नमस्कार सबै विद्यार्थी भाइबहिनीहरूलाई। आज हामी कक्षा 10 को विज्ञान विषयको पहिलो पाठ फोर्स बल भन्ने पाठलाई अध्ययन गर्न गइरहेका छौँ। बल भनेको के हो? बल भनेको कुनै पनि वस्तुको चालमा परिवर्तन गर्ने, चालको दरमा परिवर्तन गर्ने, चालको दिशामा परिवर्तन गर्ने र आकारमा परिवर्तन गर्ने वा परिवर्तन गर्न खोज्ने चेष्टालाई चाहिँ बल भनिन्छ। Force is defined as the external agency that change or try to change the state, shape, size and direction of the object. There are so many types of forces. धेरै प्रकारका बलहरू छन्। ती बलहरू मध्ये हामी कक्षा 10 मा चाहिँ ग्रेभिटेशनल फोर्सको बारेमा हामी अध्ययन गर्छौं। त्यो ग्रेभिटेशनल फोर्स भनेको के हो त भन्दा हाम्रो ब्रह्माण्डमा रहेका जति पनि हेभेनली बडीहरू छन् त्यो हेभेनली बडीले एकले अर्कालाई आफ्नो सेन्टरतिर एट्र्याक्सन गरिराखेको हुन्छ। त्यो एट्र्याक्सन गर्ने फोर्सलाई चाहिँ ग्रेभिटेशनल फोर्स भनिन्छ। द फोर्स अफ एट्र्याक्सन बिट्विन द हेभेनली बडी टुवर्ड्स द सेन्टर इज नोन एज ग्रेभिटेशनल फोर्स। र त्यो ग्रेभिटेशनल फोर्सलाई कसरी मेजर गर्न सकिन्छ, कसरी मापन गर्न सकिन्छ भन्ने बारेमा सर आइजक न्युटनले एउटा युनिभर्सल ल बनाउनु भएको छ। त्यो नियमले के भन्छ भने दुईटा वस्तुहरू बीच उत्पन्न हुने ग्रेभिटेशनल फोर्स तिनीहरूको पिण्डको गुणनफलसँग m1 र m2 को गुणनफलसँग समानुपातिक हुन्छ र तिनीहरूको सेन्टरदेखिको डिस्टेन्सको स्क्वायरसँग चाहिँ व्युत्त क्रमानुपाती हुन्छ, उल्टो सम्बन्ध हुन्छ भन्ने नियम छ। The gravitational force produced between the heavenly body is directly proportional to the product of their masses and inversely proportional to the square of the distance between their center. र यसलाई म्याथमेटिकली चाहिँ कसरी हामीले डिनोट गर्न सक्छौं भने F equals to capital G m1 multiplied by m2 upon d square। यसरी चाहिँ हामी मल्टिप्लिकेसन गर्न सक्छौं। तो जी क्यापिटल जी भनेको के हो? फेरि यहाँ नयाँ टर्म आयो। तो क्यापिटल जी भनेको के हो भने दुईटा 1 केजी मास भएका दुईटा अब्जेक्टलाई 1 मिटरको डिस्टेन्समा टाढा राख्दा तिनीहरूको बीचमा प्रोडक्सन हुने ग्रेभिटेशनल फोर्सको म्याग्निट्युडलाई चाहिँ क्यापिटल जी अर्थात ग्रेभिटेशनल कन्स्ट्यान्ट भनिन्छ। र यसको भ्यालु चाहिँ के हुन्छ त 6.67 into 10 to the power 11 न्यूटन मिटर स्क्वायर पर केजी स्क्वायर हुन्छ। र ग्रेभिटेशनल फोर्स चाहिँ यदि मास बढ्यो भने ग्रेभिटेशनल फोर्स पनि बढ्छ, डाइरेक्टली प्रोपोर्सनल हुन्छ। र मास घट्यो भने ग्रेभिटेशनल फोर्स पनि घट्छ। र अर्को चाहिँ फेरि डिस्टेन्स सँगको कुरा गर्ने हो भने यदि दुईटा अब्जेक्टको बीचको डिस्टेन्स घट्यो भने ग्रेभिटेशनल फोर्स घट्छ। र दुईटा अब्जेक्टको बीचको डिस्टेन्स बढ्यो भने ग्रेभिटेशनल फोर्स घट्छ। डिस्टेन्स बढ्दा फोर्स घट्छ, डिस्टेन्स घट्दा फोर्स बढ्छ। यदि 2 टाइम्स चाहिँ डिस्टेन्स घट्यो भने 2 को स्क्वायर 4 टाइम्स चाहिँ त्यसको ग्रेभिटेशनल फोर्स बढ्छ। र अर्को चाहिँ हामीले यसमा पढ्नु पर्ने भनेको ग्रेभिटी। जुनसुकै हेभेनली बडीले अर्को अब्जेक्टलाई सब्स्टान्सलाई आफ्नो सेन्टरतिर एट्र्याक्सन गर्ने फोर्सलाई हामी ग्रेभिटी भन्छौं। र त्यो ग्रेभिटीलाई अर्को भाषामा अर्को शब्दमा भन्दा त्यो बडीको वेट पनि हो भनेर भन्न सक्छौं। र ग्रेभिटीको कारणले फलिङ अब्जेक्टमा प्रोडक्सन हुने एक्सिलरेसनलाई एक्सिलरेसन ड्यू टु ग्रेभिटी भनेर भनिन्छ। कुनै आकाशीय पिण्ड त्यो भनेको ग्रह अथवा उपग्रह हुन सक्छ, त्यसले अर्को वस्तुलाई आफ्नो केन्द्रतिर आकर्षण गर्दा उत्पन्न हुने बललाई गुरुत्व बल भनिन्छ। गुरुत्व बलको कारणले गर्दा चाहिँ तौल उत्पन्न हुन्छ। अब एक्सिलरेसन ड्यू टु ग्रेभिटी को कुरा गर्ने हो भने एक्सिलरेसन प्रोड्युस्ड इन एन अब्जेक्ट दैट मीन्स फलिङ अब्जेक्ट फ्रीली विदाउट एक्सटर्नल रेजिस्टेंस towards the surface of the heavenly body is called acceleration due to gravity। कुनै आकाशीय पिण्डबाट आफ्नो सतहतिर निरन्तर रूपले स्वतन्त्र रूपले खसिरहेको वस्तुमा उत्पन्न हुने प्रवेगलाई गुरुत्व प्रवेग भनिन्छ। र यो एक्सिलरेसन ड्यू टु ग्रेभिटी को युनिट चाहिँ
मिटर प्रति सेकेन्ड स्क्वायर हो। यसलाई हामीले मेजर गर्ने फर्मुला के हो त? जी, स्मल जी, that means acceleration due to gravity equals to capital G, gravitational constant multiplied by capital M, mass of the heavenly body, upon r square. r means radius of the heavenly body, त्यसको स्क्वायर गर्ने र त्यो रेडियस जति बढ्दै जान्छ त्यति नै एक्सेलरेसन ड्यू टु ग्रेभिटी पनि घट्दै जान्छ। अर्थको सरफेसमा भन्दा माथि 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 गयौं भने रेडियस सेन्टरबाट रेडियस बढ्यो नि, रेडियस बढ्यो भने त्यसको एक्सेलरेसन ड्यू टु ग्रेभिटी घट्दै जान्छ। यो प्रश्नसँग रिलेटेड भएर कहिलेकाहीँ यस्तो खालको प्रश्न सोध्छ हामीलाई, गिभ द रिजन भनेर प्रश्न सोध्छ। त्यो प्रश्नले के भन्छ भने तराईमा भन्दा पहाडतिर जाँदाखेरि किन एक्सेलरेसन ड्यू टु ग्रेभिटी कम हुन्छ, अथवा अर्थको चाहिँ इक्वेटोरियल रिजन र पोलर रिजनमा चाहिँ कहाँ एक्सेलरेसन ड्यू टु ग्रेभिटी बढी हुन्छ भनेर यस्तो तरिकाले प्रश्न सोध्ने गरेको छ। जहाँ रेडियस कम हुन्छ त्यहाँ एक्सेलरेसन ड्यू टु ग्रेभिटी बढी हुन्छ। यसरी एक्सेलरेसन ड्यू टु ग्रेभिटी सँग रिलेटेड हेर वस्तुको अब्जेक्टको वेट पनि भेरिएबल हुन्छ। जहाँ एक्सेलरेसन ड्यू टु ग्रेभिटी धेरै छ अब्जेक्टको वेट पनि धेरै हुन्छ। एक्सेलरेसन ड्यू टु ग्रेभिटी कम छ अब्जेक्टको वेट पनि कम हुन्छ। त्यसैले रेडियस र वेटको पनि इन्भर्सली प्रोपोर्सनल रिलेसन हुन्छ, उल्टो सम्बन्ध हुन्छ। रेडियस धेरै छ वेट कम, रेडियस कम छ वेट धेरै हुन्छ। यो कुरा बुझ्नु पर्यो। र अर्को चाहिँ हामीलाई यहाँ सोध्ने भनेको मास र वेट्सको बीचमा डिफरेन्स भनेर पनि सोध्छ। क्वान्टिटी अफ म्याटर इज कल्ड मास, वस्तुको जम्मा परिमाण, र वेट भनेको के हो? त्यो क्वान्टिटीलाई हेभेनली बडीले आफ्नो सेन्टरतिर एट्र्याक्सन गर्ने फोर्स चाहिँ के हो त? त्यो फोर्स चाहिँ वेट हो। एउटा डिफरेन्स यो भयो। अर्को चाहिँ एसआई युनिटको डिफरेन्स भन्न सक्छौँ हामी। एसआई युनिटको डिफरेन्स भनेको मासको एसआई युनिट चाहिँ केजी हो, वेटको एसआई युनिट न्युटन हो। तेस्रो पनि डिफरेन्स हामीले जान्नु पर्यो। मास अलवेज कन्स्टेन्ट हुन्छ, वेट चाहिँ भेरिएबल हुन्छ, ठाउँ अनुसार चेन्ज हुन्छ, त्यो पनि थाहा पाउनु पर्यो। मासलाई हामी बिम ब्यालेन्सले मेजर गर्छौँ र वेटलाई हामी स्प्रिङ ब्यालेन्सले मेजर गर्छौँ। यो पनि डिफरेन्स भयो। र अर्को यसमा चाहिँ हामीलाई सोध्ने भनेको फ्री फलिङको कुरा सोध्छ। फ्री फलिङ भनेको फलिङ अफ द अब्जेक्ट विदाउट एक्सटर्नल रेसिस्टेन्स, बाहिर केहीको पनि छेकबार नभइकन कुनै अब्जेक्टको फलिङ हुन्छ भने त्यसलाई हामी फ्री फलिङ भनेर भन्छौँ। त्यस्तै गरेर अर्को यहाँ चाहिँ वेटलेसनेसको कुरा आउँछ। वेटलेसनेस भनेको वेटलेसनेस तौलविहीनता। तौलविहीनता भनेको के हो भने यो फ्री फलिङको बेलामा जुनसुकै अब्जेक्ट झरिरहेको बेला त्यसको एपारेन्ट वेट चाहिँ जिरो हुन्छ। त्यस्तो जिरो भएको अवस्थालाई चाहिँ हामी वेटलेसनेस भनेर भन्छौँ। अब अर्को चाहिँ हामीलाई यो पाठबाट के क्वेसन सोधेको हुन्छ भने प्यारासुट लगाएर धेरै अग्लो उचाइबाट हाम फाल्दाखेरि कुनै पनि चोटपटक लाग्दैन किन भनेर सोध्छ। त्यसमा के हुन्छ भने जब प्यारासुट लगाएर कुनै मान्छे हाम फाल्छ भने प्यारासुटमा हावाको एयरको रेसिस्टेन्स हुन्छ। अर्थले तरतिर तान्ने फोर्स ग्राभिटी र हावाले माथितिर उचाल्ने फोर्स रेसिस्टेन्स, दुईटा फोर्स अपोजिट फोर्स चाहिँ इक्वल एमाउन्टमा लाग्यो भने त्यो अब्जेक्ट के हुन्छ? अब एउटै खालको मोसनमा झर्छ। एउटै खालको मोसनमा, भेरिएबल मोसन होइन, एउटै मोसनमा झर्छ। जब एउटै मोसनमा झर्यो भने त्यसको इनिसियल भेलोसिटी र फाइनल भेलोसिटी इक्वल हुन्छ। जब इनिसियल भेलोसिटी र फाइनल भेलोसिटी इक्वल हुन्छ त्यो बेलामा चाहिँ त्यो अब्जेक्टको के हुन्छ? एक्सेलरेसन जिरो हुन्छ। एक्सेलरेसन जिरो हुन्छ र त्यो जिरो एक्सेलरेसनले गुणन गर्दाखेरि त्यो अब्जेक्टको वेट पनि जिरो हुन्छ। त्यसबाट कुनै पनि चोटपटक लाग्दैन। यस्तो खालको कुरा। र यो पाठबाट अर्को एउटा क्वेसन के सोधेको हुन्छ भनेर भाइ बहिनीहरू, धेरै हाइटबाट खसियो भने हामी चोटपटक लाग्ने सम्भावना धेरै हुन्छ। चोटपटक बढी लाग्छ। एक तलाबाट खस्दा भन्दा दुई तलाबाट खस्दाखेरि चोटपटक बढी लाग्छ भनेर हामीलाई किन भनेर यस्तो क्वेसन सोधेको हुन्छ। त्यो जति माथिबाट खस्छौँ हामी, जति हाइटबाट खस्छौँ हामी, त्यो बढी हाइटबाट खस्दाखेरि के हुन्छ? त्यो भुइँसम्म पुग्न लाग्ने समय धेरै समय हुन्छ।
र त्यो समय बढे अनुसार के हुन्छ त त्यसको चाहिँ फाइनल भेलोसिटी पनि बढ्दै जान्छ एक्सेलरेसन ड्यू टु ग्राभिटीको कारणले। जब भेलोसिटी बढी हुन्छ भने त्यो अब्जेक्टले अभियसली बोकेर आउने काइनेटिक एनर्जी बढी हुन्छ र त्यो धेरै काइनेटिक एनर्जीको कारणले गर्दा त्यो अब्जेक्ट ठोकिन्छ र त्यो ठोकिँदाखेरि चोटपटक बढी लाग्छ। यो पहिलो पार्टबाट आउने क्वेशनहरु यति हो। र सँगसँगै दुईटा न्यूमेरिकलहरु हामीले ख्याल गर्नुपर्छ। एउटा न्यूमेरिकल चाहिँ आउँछ यसमा ग्राभिटेशनल फोर्स पत्ता लगाउने, त्यो भनेको Gm1 * m2/d² गरेर पत्ता लगाउने आउँछ। र अर्को चाहिँ एक्सेलरेसन ड्यू टु ग्राभिटी पत्ता लगाउने र त्यो एक्सेलरेसन ड्यू टु ग्राभिटी सँगै अब्जेक्टको वेट पनि पत्ता लगाउने क्वेशन यसमा आउँछ। र अर्को ख्याल गर्नुपर्ने कुरा के हो भने यो एक्सेलरेसन ड्यू टु ग्राभिटी पत्ता लगाउने फर्मुला त हामीले भनिसक्यौं G(R²). तर अर्थको सर्फेस भन्दा माथि छ, 3000 किलोमिटर माथि छ, 5000 किलोमिटर माथि छ भनेर आयो भने त्यस्तोमा चाहिँ के गर्नुपर्छ, अर्थको सर्फेस सम्मको त रेडियस आइहाल्यो, तर सेन्टर देखिको डिस्टेन्स लिन पर्ने भएको कारणले त्यो भन्दा माथिको हाइटलाई हामी पनि इन्डिकेट गर्नुपर्ने हुन्छ, प्लस गर्नुपर्ने हुन्छ। त्यसको लागि हामी के गर्छौं, एक्सेलरेसन ड्यू टु ग्राभिटी इक्वल्स टु G(M) अपन R + h को होल स्क्वायर गर्छौं, प्लस h को पनि होल स्क्वायर गर्नुपर्छ। जति माथि गयो त्यति त्यसको चाहिँ एक्सेलरेसन ड्यू टु ग्राभिटी घट्दै जान्छ। यति कुरामा भाइ बहिनीहरुले यो पार्टमा ख्याल गर्नुपर्छ। अब एकैछिन हामी यो फ्री फलिङको बारेमा कन्सेप्ट लिनको लागि यो फिदर एन्ड क्वाइन एक्सपेरिमेन्ट भन्ने छ, यो फिदर एन्ड क्वाइन एक्सपेरिमेन्टलाई एकैछिन हेरौं, यसबाट रमाइलो गरौं। अनि त्यो बीचमा चाहिँ एयर रेसिस्टेन्स भयो भने कसरी क्वाइन पहिला खस्छ अनि फिदर कसरी माथि अल्झिन्छ र फ्री फलिङ भयो भने एभ्री अब्जेक्टलाई हेभेनली बडीले इक्वली कसरी तान्छ भन्ने कुरालाई हामी यसलाई एकछिन हेरेर इन्जोय गरौँ है। Coin and feather experiment. Drop a coin and a feather simultaneously in a tube. Evacuate air from the tube and repeat the same dropping. Observe that in the first case, the coin, which is heavier than the feather, reaches the bottom of the tube more rapidly, while the feather flutters down slowly. But in the second case, the coin and the feather fall together. From this experiment, we understand that air resistance affects the motion of a falling body. त्यो क्वेशनलाई नै लेखेर पठाउनु भयो भने म मेसेन्जरमा पनि उपलब्ध छु, भाइबरमा पनि उपलब्ध छु। त्यस्तै यहाँ चाहिँ तपाईले विभिन्न फोनबाट पनि सोध्न सक्नुहुन्छ। ठ्याक्कै कमेन्ट गरेर क्वेशन नै लेखेर पठाउनु भयो भने त्यो क्वेशनको बारेमा हामी डिस्कस गर्ने छौं। मैले स्क्रिनमा देखिरहेको छु हाम्रो बागलुङ जिल्लामा लामो समयसम्म साइन्स पढाइराख्नु भएको छ छवि सर, आज मसँग जोडिनु भएको छ। सर, आजको क्लासको बारेमा मसँग 1 मिनेटको टाइम छ, थोरै शेयर गरिदिनुस्। चाहिँ हामीले कलेक्ट गरेर विद्यार्थीहरूलाई देखाउँदाखेरि धेरै उपयोगी लाग्यो। हामीले भन्दाखेरि नबुझेका कुराहरू भिडियोबाट देखाउँदाखेरि धेरै सजिलो र विद्यार्थीहरूलाई पनि एउटा इन्ट्रेस्टिङ हुने रहेछ। खेलको माध्यमबाट पनि विद्यार्थीहरूले सिक्ने भयो। धेरै राम्रो लाग्यो सर क्लास चाहिँ मलाई। हामीले जहाँबाट चाहिँ भिडियोहरू खोजिरहेका छौं, त्यो खोजेका भिडियोहरू त युट्युबमा विद्यार्थी भाइ बहिनीहरूले पनि खोज्न पाउँछन् सक्छन्। तर समस्या चाहिँ के भइदिन्छ भने त्यो महासागरमा लगेर भाइ बहिनीलाई हाम फालिदियो भने उनीहरूले त्यहाँबाट के चाहिने हो भन्ने कुरा चाहिँ कम्प्लिटली निकाल्न सक्दैन। भिडियोलाई निकाल्ने धेरै कुराहरू काटछाट गरेर उनीहरूको जति चाहिने हो त्यति पिन गरेर मात्रै जानुपर्छ। यहाँ केही ठीक छ सर, एकदम सरल भाषामा सरले बुझ्ने गरी नेपाली र इंग्लिश मिडियम दुवै यसो अलिअलि कति बेला मिलाएर मिक्सअप गरेर गर्नु भएको छ। एकदम ठीक छ सर।